नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, निर्वाचन मतपरिणामहरू लगभग प्राप्त भइसकेका छन्। अब केही स्थानको अन्तिम मतपरिणाम मात्रै प्राप्त हुन बाँकी छ। अहिलेसम्मको अवस्था हेर्दा नेपाली काङ्ग्रेस यो देशको ठुलो पहिलो पार्टी बन्ने देखिएको छ, नेकपा माले दोस्रो, माओवादी केन्द्र तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो र अन्य दलहरू क्रमशः आफ्नो हैसियत अनुसारका दल बन्ने देखिएको छ। अहिले जुन प्रकारको निर्वाचन मत परिणाम प्राप्त भयो, यसले के सङ्केत गरिरहेको छ? देशमा केही नयाँ राजनैतिक दलहरूको उदय पनि भयो यो निर्वाचनसँगै। अब यो निर्वाचनसँगै संसदमा केही नयाँ राजनैतिक दलहरू पनि प्रवेश गर्ने भए त्यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? जस्तो यो निर्वाचनसँगै अब संसदमा केही नयाँ दल, राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले गर्नुभएको छ, त्यसै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता पार्टीहरू पनि यो पटक संसदमा देखिने भए, यी पार्टीहरूको यो उदय चाहिँ के हो, यसले के सङ्केत गर्छ? हामी यही विषयको सरफेरमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता आशिष रेग्मी। उहाँ यसअघि विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, आर्थिक विभाग त्यो पार्टीमा रहेर उहाँले सम्हाल्नु भएको थियो। यो नयाँ पार्टी, हुन त पार्टी पुरानो हो नेकपा एमाले, यद्यपि उहाँका लागि चाहिँ नयाँ पार्टी जो हो यो पार्टीमा रहेर यति बेला यी सबै विषयलाई हेरिरहँदा कस्तो लागिरहेको छ यो सोध्छौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। निर्वाचनका मतपरिणामहरू लगभग प्राप्त भइसके। तपाईँ यो निर्वाचनभन्दा केही समय अगाडि तपाईँ विवेकशील साझा पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा जानुभयो। नेकपा एमालेमा प्रवेश गर्दै गर्दा नि नेकपा एमालेको त्यो उचाइ यो निर्वाचनपछि कस्तो होला भनेर सोच्नु भएको थियो र के भयो, त्यहाँबाट कुराकानी सुरु गरेँ। साह्रै राम्रो प्रश्न गर्नुभयो। नेकपा एमालेको बाहिरी हिसाबले हेर्दाखेरि जसरी चाहिँ 2074 चुनाव एउटा वाम गठबन्धनले चाहिँ नेपाली कङ्ग्रेसको विरुद्ध लडेको थियो र नेपाली कङ्ग्रेसको हविगत त्यतिखेर त एकदमै नराम्रो भएको थियो, होइन? तर नेकपा एमालेको पनि अवस्था यस्तै हुन्छ भन्ने चाहिँ धेरैलाई लागेको थियो। तर व्यक्तिगत मैले चाहिँ एक किसिमको आकलन गरेको थिएँ कि प्रत्यक्षमा हामी 50-55 सिट चाहिँ नेकपा एमाले जित्छ है भन्ने चाहिँ एउटा आकलन गरेको थिएँ मैले चाहिँ। लगभग हामी त्यही ठाउँमा छौँ र म्यान्डेटको हिसाबले, पर्फर्मेन्सको हिसाबले अहिलेको अवस्थामा 5 दल एकतिर, होइन, पार्टी फुटेको अवस्थामा र जुन किसिमको पर्फर्मेन्स चाहिँ नेकपा एमाले गरेको छ त्यो राम्रो हो भन्ने चाहिँ लाग्छ। यद्यपि विवेकशील साझामा पनि म जतिखेर जोडिएँ, विवेकशील साझा एकदमै उचाइमा भएको र के किन गर्छ भन्ने अवस्थामा रहेको बेलामा जोडिएको होइन, नेकपा एमालेमा पनि म चाहिँ के अरे एकदमै राम्रो भइरहेको अवस्थामा चाहिँ म यहाँ चाहिँ अब अपर्च्युनिटी पाउँछ कि भनेर जोडिएको होइन। जबकि स्ट्रगलिङ पिरियडमा नेकपा एमालेको लागि अहिलेको चुनाव चाहिँ अस्तित्व रक्षा नै थियो, त्यस्तो अवस्थामा म आफूले जोडिएको र नेकपा एमाले पनि राम्रो गरेको र आफूले पनि केही योगदान, सानो भए पनि योगदान दिन पाएकोमा हर्षित छु। जस्तो तपाईँ विवेकशील साझामा हुनुहुन्थ्यो, त्यो छोडेर नेकपा एमालेतिर लाग्नुभयो, हुन त नेकपा एमाले जुन प्रकारको मत प्राप्त गर्यो त्यो मतलाई हेरिरहँदा जुन गठबन्धन थियो उतातिर त्यो हेर्दाखेरि त्यति नराम्रो मत त होइन। तर यसपटक मैले तपाईँले विवेकशील साझासँग जोडेर किन प्रश्न गरिरहेको छु भनेदेखि त्यो एउटा वैकल्पिक शक्तिका रूपमा तपाईँहरूले हेरिरहनु भएको थियो त्यो विवेकशील साझालाई। तर नेकपा एमालेको भन्दा राम्रो भन्ने या तुलनात्मक रूपमा या कुन रूपमा लिने त्यो तपाईँले भन्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी पो यो निर्वाचनमा उदाइदियो त ला, विवेकशील साझामा थिएँ, यो वैकल्पिक राजनीतिको कुरा पनि गर्थेँ म, बरु यो एमालेतिर नलाएर त्यतातिर लाग्यो भए चाहिँ गजपो हुने रहेछ कि भनेर चाहिँ लागेछ कि छैन कता कता? सुरुमा जब मैले चुनावभन्दा अगाडि जब मैले चाहिँ दसैँ लगत्तै चाहिँ हामी म 2-3 महिनादेखि चाहिँ कुराकानीमा थिएँ, तर दसैँ लगत्तै चाहिँ आधिकारिक रूपले चाहिँ प्रवेश गरेँ। त्यसपछि त्यतिखेर चाहिँ
अलिकता के हो भन्ने त त्यो फिलिङ्स त भइहाल्छ तर यो चुनावमा चाहिँ जसरी चाहिँ रिजल्ट आयो त्यो हिसाबले चाहिँ मैले चाहिँ सही निर्णय गरेको रहेछु भन्ने चाहिँ एउटा फिलिङ्स एक साइडमा छ र अर्को तपाईँले सोध्नु भएको जो प्रश्न छ त्यसमा चाहिँ वैकल्पिक राजनीति विवेकशील साझालाई हामीले चाहिँ वैकल्पिक राजनीति भन्दा पनि लोक कल्याणकारी राज्यको जो मुद्दा छ नि त्यो मुद्दा चाहिँ विवेकशील साझाबाट चाहिँ हामी स्थापित गर्छौँ भनेर चाहिँ विवेकशील साझामा जी ज्यान लगाएर चाहिँ हामी लागेका थियौँ र त्यो सम्भावना चाहिँ विवेकशील साझामा देखिएन र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यतिखेर नै खुल्न आयो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु पनि एउटा सम्भावना हो रविन्द्र मिश्रजीहरू जसरी राप्रपामा जानुभयो त्यहाँ जोडिनु पनि एउटा सम्भावना थियो होइन जो कि अब त्यहाँ त अझै राम्रो पद पनि पाइन्थ्यो होला होइन राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपामा अझै राम्रो पद पनि पाइन्थ्यो होला तर हामी चाहिँ राजनीति किन गर्छौँ त हामी एउटा कजको लागि राजनीति गर्छौँ त्यो लोक कल्याणकारी राज्य भनेर चाहिँ जब हामी राजनीतिमा होमियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एजेन्डा वाइज चाहिँ क्लियर थिएन एजेन्डा वाइज क्लियर नभइसकेपछिको सबै कुरा हेर्दाखेरि चाहिँ अब परिवर्तनै ल्याउने हो भने त दुईवटा शक्ति मात्र रहेछ कि नेपालमा नेपाली कङ्ग्रेस र नेकपा एमाले यो दुईवटा शक्तिले चाहिँ कुनै पनि परिवर्तनलाई नस्वीकार्दासम्म कुनै पनि परिवर्तन नआउने रहेछ र लोक कल्याणकारी राज्यको मुद्दा समातेर चाहिँ जब आफू राजनीतिमा उम्मियो त्यो स्टडी गर्दै जाँदाखेरि त नेकपा एमाले चाहिँ त्योसँग नजिक भयो हिजो राजतन्त्र हुँदा पनि नेकपा एमाले त लोक कल्याणकारी राज्यको मुद्दा त बोकेर हिँड्यो नि त लेखेर हिँड्यो नि त त्यसैको पार चाहिँ सामाजिक सुरक्षाको कुराहरू थियो त्यस कारण चाहिँ म नेकपा एमालेमा जोडिएँ र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको भए हुन्थ्यो कि भन्ने चाहिँ त्यो फिलिङ्स चाहिँ छैन यो विममा आएको भोट हो तपाईँको नजरमा नि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जनताले पत्याए नि त्यो ढङ्गले किन पत्यायो होलान् के देखे होलान् र के होला अब त्यो पार्टीका तर्फबाट के लाग्छ म एक किसिमले यो मैले एक ठाउँमा भनेको पनि छु अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको भोट भनेको चाहिँ निराशाको भोट हो आशाको भोट भनेको उहाँहरूले यो 5 वर्षमा चाहिँ आफूलाई परिपक्व आफूलाई प्रष्ट बनाएर साङ्गठनिक रूपले चाहिँ परिपक्व बनाएर चाहिँ जानुभयो र त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ जनतामा चाहिँ लगिसकेपछि चाहिँ जुन मत पाउनुहुन्छ त्यो चाहिँ आशाको मत हुन्छ त्यसपछि चाहिँ हामीले के भन्न सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले पत्याए अहिले चाहिँ अहिले पाएको उहाँहरूको जनमत भनेको के हो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस यो पुराना दलहरू मूलधारका राजनीतिक दलहरू ठुला दलहरूलाई चाहिँ हामी जनताहरू चाहिँ सिफ्ट हुन सक्छौँ है हामीले भोट चाहिँ सिफ्ट गर्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याउने भन्दा पनि ठुला पार्टीहरूलाई चाहिँ एक किसिमको चाहिँ खबरदारी गरेको हो भन्ने चाहिँ लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रकारको उदय यो प्रकारले उदय यो निर्वाचनसँगै होला भन्ने लागेको थियो तपाईँहरूलाई थिएन लागेको थिएन सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्ववर्गहरूलाई पनि त्यो लागेको थिएन होला यद्यपि एक दुई ठाउँमा चाहिँ चुनाव जित्छन् र राष्ट्रिय पार्टीसम्म हुन्छन् भन्ने चाहिँ लागेको थियो तर जब चुनावको ऊ आयो के अरे चुनावको दिन आयो चुनावको दिनको साँझ 5 बजे मैले एउटा स्ट्याटस लेखेको छु त्यसमा चाहिँ मैले के लेखेको छु भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर संयुक्त रूपमा ल्याउने भोट चाहिँ 15-20% हुन्छ भनेर चाहिँ मैले लेखेको छु त्यो दिन चाहिँ एक किसिमको विम आइसकेको थियो तर यो भोट चाहिँ कसरी स्विङ हुन्छ भन्ने चाहिँ त्यति आकलन चाहिँ थिएन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो झन्डाको विषयलाई लिएर चुनाव चिन्हको विषयलाई लिएर त्यो पार्टीको नामकै विषयलाई लिएर तपाईँको पार्टीका अध्यक्षले एउटा टिप्पणी गर्नुभएको छ त्यो अमेरिकाको कुन पार्टीसँग यो भनेर भनिरहनु भएको छ र त्यो अभिव्यक्तिलाई कस्तो छुच्चो अभिव्यक्ति हो भनेर मान्छेहरूले सामाजिक सञ्जालमा लेख्न थालेछन् के भन्नुहुन्छ तपाईँ म एउटा कुरा के भन्छु भने हामीले समाज चाहिँ अराजकतामा पपुलर हुने समाज चाहिँ निर्माण नगरौँ भन्ने चाहिँ मलाई लाग्छ अहिले जसरी चाहिँ 62-63 आन्दोलनपछि अग्रगमन भन्ने भाषा यसरी इस्टाब्लिस गरियो कि त्यस बाहेकको मुद्दामा चाहिँ बोल्नेलाई चाहिँ दानवीकरण नै गरिन्थ्यो होइन र अहिले पनि तपाईँले हेर्नुहुन्छ जसरी बालेनजीको विरुद्ध बोल्दाखेरि या राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध बोल्दाखेरि चाहिँ एक किसिमको त्यो सोसियल मिडियामा त्यो बोल्ने विरुद्धमा बोल्ने बित्तिकै उसलाई दानवीकरण गर्ने खालको माहौल चाहिँ बनेको छ होइन यो चाहिँ सरासर गलत हो तपाईँको के हुन्छ तपाईँ पब्लिकमा आइसके राजनीति गर्न आइसकेपछि हिजोको दिनमा जब रवि लामिछानेजी पत्रकारितामा हुनुहुन्थ्यो उहाँ के भन्नुहुन्थ्यो प्रवक्ताले बोलेर हुँदैन मन्त्री स्वयं यहाँ उपस्थित भएर आन्सर गर्नु पर्थ्यो भनेर भन्नुहुन्थ्यो तर आज उहाँले चाहिँ चुनाव जित्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि अब म बोल्दिनँ मेरो प्रवक्ताहरू मेरो साथीहरू बोल्नुहुन्छ भन्नुभयो सो पब्लिक उसमा आइसकेपछि राजनीति गर्न आइसकेपछि प्रश्नहरू उठ्छन् ती प्रश्नहरूलाई चाहिँ
गाली गलौजको रूपमा हेर्नु भन्दा पनि त्यसको आन्सर गर्ने ठाउँमा चाहिँ तपाईँ हुनुहुन्छ, त्यसकारणले चाहिँ त्यो मिल्छ। त्यो अब अमेरिकन फ्रिडम पार्टीसँग उहाँको झन्डा मिल्न गयो, अहिले एमसिसीका कुरा एसपिपीका कुरा भइरहेका छन्, उहाँ अमेरिकन नागरिक हुनुहुन्थ्यो होइन। अब यो सबै कुराहरूले त एक किसिम, अनि उहाँले नीति प्रष्ट गर्नु भएको छैन होइन। अब यो सबै कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ एक किसिमको शङ्का गर्ने ठाउँ त हुन्छ नि त। र तपाईँको पार्टीको अध्यक्षलाई जस्तै तपाईँलाई पनि रवि लामिछानेका प्रति शङ्का छ? मलाई चाहिँ म पार्टीगत हिसाबले नेकपा एमालेमा जोडिनुभन्दा अगाडि नै पनि मलाई चाहिँ शङ्का चाहिँ थियो। के कारणले थियो, के आधार थियो शङ्काका? शङ्काका आधारहरू के हुन्छन् भन्दाखेरि चाहिँ पहिलो कुरा, उहाँ नेपाल आउनुभयो, पत्रकारिता गर्नुभयो। नेपालमा पत्रकारिता गर्दै गर्दा उहाँले उहाँ अमेरिकन सिटिजन हुनुहुन्थ्यो, उहाँले अमेरिकन सिटिजन जुन नेपाली नागरिक हुनुपर्ने थियो उहाँमाथि प्रश्न उठाइसकिएपछि मात्र उहाँले चाहिँ नेपाली नागरिकताको प्रोसेस अगाडि बढाउनु भयो। भनेपछि तपाईँको प्रश्न, जनताले प्रश्न उठाइसकेपछि मात्र चाहिँ गर्नुपर्ने किन त? यदि उहाँको स्वहृदय उहाँलाई शङ्का गर्ने ठाउँ थिएन भनेपछि त उहाँ एकदमै देशभक्ति भावना लिएर आउनु भएको थियो भने त उहाँले पहिले नै उहाँले छोड्नुहुन्थ्यो, त्यसपछि क्वेसन गर्नुहुन्थ्यो। अनि अर्को चाहिँ द लिडर भन्ने सो उहाँले सुरु गर्न गइरहनु भएको थियो, त्यसको लागि केही पैसाहरू उठाउनु भयो, त्यो पैसा चाहिँ त्यो कार्यक्रम नहुने भइसकेपछि फिर्ता गर्नु भएन होइन। तर त्यो पनि उहाँ राजनीतिमा आइसकेपछि जब जनताले प्रश्न गर्न थाले त्यसपछि चाहिँ हामीसँग रेकर्ड भएको चाहिँ हामी फिर्ता गर्छौँ भन्नुभयो। अब राजनीतिमा आउनुभयो, राजनीतिमा आइसकेपछि उहाँले एजेन्डा क्लियर गर्नु भएन, नीति प्रष्ट हुनु भएको छैन। उहाँ कहिले भन्नुहुन्छ डाइरेक्टली इलेक्टेड सिएम भन्नुहुन्छ, कहिले भन्नुहुन्छ के अरे प्रदेश खारेजी हामी क्यान्डिडेटै उठाउनु भन्नुहुन्छ, कहिले भन्नुहुन्छ हामी संविधान मान्छौँ, संविधानले चाहिँ समाजवाद उन्मुख भनेको छ भन्नुहुन्छ, तर त्यही संविधानले संघीयता धर्मनिरपेक्षता भनेको छ, अनि संघीयता मान्दैन भन्दा चाहिँ संविधान मानेको हो कि होइन थाहा छैन, अनि त्यसपछि के अरे समाजवाद उन्मुख चाहिँ किन भन्दाखेरि चाहिँ संविधानले भनेको छ। यस्तो गुलमुटुल पाराले चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ दिन्छ, त्यो क्लियर गर्ने चाहिँ उहाँको काम हो। अब जस्तो जुन त्यो अमेरिकी कुनै पार्टीको झन्डासँग मिलेको या चुनाव चिन्हसँग मिलेको के भनेर जो भनिरहनु भएको छ तपाईँको पार्टीको अध्यक्षले पनि, तपाईँले पनि भन्नुभएको छ र अन्य केहीले पनि भन्नुभएको छ, जस्तो यो भन्नु भनेको चाहिँ उहाँको त्यो अमेरिकासँग कुनै प्रकारको त्यो साइन हो, अझै छ केही छ? पहिला त उहाँ अमेरिकी नागरिक, नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिक उहाँ बन्नुभयो, उहाँ आफैले पनि त्यो स्वीकार्नु भएको छ, अझै त्यहाँ उहाँको केही छ भन्ने ढङ्गले यसरी भन्नुभयो तपाईँहरूले? होइन, यस्तो अब यो झन्डा मिल्छ, योसँग मिल्यो भन्नु चाहिँ एउटा भन्ने तरिकाको कुरा हो, तर उहाँमा चाहिँ शङ्काको, हामी जनताले चाहिँ उहाँलाई शङ्काको सुविधा दिएको हो, तर राजनीतिमा आइसकेपछि उहाँले कुराहरू प्रस्ट्याउनु पर्छ, किनभने यो एउटा रवि लामिछानेको कुरा होइन, एउटा आशिष रेग्मीको कुरा होइन, यो त देशको कुरा हो। तपाईँले आफूले नीतिगत रूपले प्रस्ट्याउनु भएन भने त यो देशलाई तपाईँ कता लग्नुहुन्छ? तपाईँ सबै कुरा बिग्रिसकेपछि थाहा भएर त भएन नि त, तपाईँ त जनतामा भिजेर, जसरी चाहिँ जनतामा भिजेर आउनु भएको होइन, एकैचोटि तपाईँ आजको सोसियल मिडियादेखि लिएर एउटा पपुलारिटी तपाईँले इस्ट्याब्लिस गरेको छ भनेपछि यो देशको, यो देशको जनताले चाहिँ जान्नु जरुरी छैन र उहाँ नीतिगत रूपले प्रष्ट हुनु परेन र? अब रवि लामिछानेको नेतृत्वको पार्टीका विषयमा हामीले यति कुरा गऱ्यौँ, जस्तो यो संसदमा प्रवेश गर्न लागेका दलहरूको कुरा गर्दा, जस्तो जनमत पार्टी जसको नेतृत्व डाक्टर सिके राउतले गर्नुभएको छ, कुनै बेला उहाँ पृथकतावादी त्यो सोच, त्यो विचारधाराका साथ अगाडि बढिरहनु भएको थियो, अर्को नागरिक उन्मुक्ति पार्टी छ होइन, त्यो पार्टीका विषयमा पनि केही प्रश्नहरू जस्तो रेशम चौधरीसँग जोडेर जो गरिन्छ, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले? म जसरी चाहिँ नागरिक उन्मुक्ति पार्टी र हाम्रो जनमत पार्टी जसरी आएको छ, म यसमा एक किसिमले पोजिटिभ छु। यो किन भन्दाखेरि म दुइटै पार्टीलाई चाहिँ अलिक नजिकैबाट चाहिँ नियालिरहेको थिएँ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिमबाट, मेनली सुदूरपश्चिम लुम्बिनीबाट उदाएको छ, अब म व्यक्तिगत आफै पनि सुदूरपश्चिमबाट भएकोले, अब माओवादी जनयुद्धबाट भएको घात होइन, जुन चाहिँ पहिचानको जुन कुराहरू गरिन्थ्यो त्यो घातलाई चाहिँ एउटा न्यायको मुद्दा उठाएर चाहिँ नागरिक उन्मुक्ति पार्टी उदाएको छ, र उहाँहरूले चाहिँ खालि एउटा समुदायको मात्र भोट पाउनु भएको छैन, त्यहाँ के अरे थारूहरू मात्र त्यत्रो छ र छैन नि, उहाँहरूलाई त समर्थन पहाडीहरूको पनि भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नागरिक उन्मुक्ति पार्टी उदाएको राम्रो लागेको छ। यतातिर चाहिँ हाम्रो सिके राउतजीको जो पार्टी छ, जो तपाईँले पनि भनिहाल्नुभयो पृथकतावादी सोच लिएर आउनुभएको थियो, तर
यो त हाम्रो खुसीको कुरा होइन र उहाँले चाहिँ यो संविधान स्वीकार्नु भयो हैन यो के रे यही संसदीय प्रणालीमा स्वीकारेर चाहिँ उहाँ आउनु भयो र उहाँले त्यो सोचबाट अलिकता फरक रहनलाई हाम्रो ओसो तपोवनमा गएको पनि त्यो न्यूजहरु पनि आएको थियो हैन र म खुसी चाहिँ यो कारणले पनि छु कि हाम्रो पार्टीको अध्यक्षको पनि एउटा भूमिका छ उहाँ चाहिँ संसदीय प्रणालीमा आउनुमा चाहिँ भन्नेले चाहिँ म एक किसिमले खुसी पनि छु तर केले के पनि भनेछन् भनेदेखि जस्तो शंकाका नजरले हेर्नुलाई अस्वाभाविक रूपमा पनि लिन नसकिएला हिजोको पृष्ठभूमिलाई आधार मानेर है जसरी रवि लामिछानेका विषयमा उहाँको हिजोको जुन अमेरिकी नागरिक उहाँ रहँदाको त्यो बखतलाई लिएर यति बेला जसरी विभिन्न खालका टिका टिप्पणीहरू गरिरहेछ डाक्टर सिके राउतका सवालमा हिजो उहाँको जो पृथकतावादी सोच थियो त्यसलाई आधार मानेर विभिन्न खालका टिका टिप्पणीहरू यति बेला भइरहेछन् जस्तो उहाँको मनमा त्यो पृथकतावादी सोच पुरै त्यो भाँडा त्यो केले मस्काएर हुन्छ नि पुरा सफा बनाए जस्तै भाष छैन होला त्यो सोचले त्यो मनभित्रबाट थप त्यो पलाउँदै गयो भनेदेखि के होला भनेर पनि मान्छेले भनेछन् र विशेष गरी तपाईँको पार्टीका अध्यक्षलाई उति बेला पनि त्यो आलोचना भएको थियो कस्तो यो डाक्टर सिके राउतलाई जुन ढङ्गले उहाँले अगाडि ल्याइदिनु भयो यो के गरेको होला भनेर पनि भनेको थिएँ तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा थप म चाहिँ यसमा के भन्छु भने यो एकदमै राम्रो प्रश्न पनि सोध्नुभयो तपाईँले यो के हो भन्दा सिके राउत रातारात उदाएको व्यक्ति होइनन् होइन उनी यो भूगोलमा केही समय राजनीति गरेर भिजेर चाहिँ जुन सोचबाट आउनुभयो र त्यो सोच चाहिँ अब यसरी चाहिँ काम गर्दो रहेनछ अलिकता फरक तरिकाले जानुपर्ने रहेछ भन्ने बुझेर चाहिँ उहाँहरूले चाहिँ त्यो परिवर्तन ल्याउनु भएको हो तपाईँले भने जस्तो शङ्का गर्ने ठाउँ चाहिँ होला शङ्का गर्न पाइयो राजनीतिमा पब्लिक फिगर भइसकेपछि तपाईँले शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ तर शङ्का गर्ने ठाउँ रहँदा रहँदै पनि उहाँहरू हस्तक्षेपकारी भूमिकामा चाहिँ अहिले हुनुहुँदैन र अर्को कुरा के हो भने उहाँहरू रुटबाट चाहिँ भिज्दै पहिला एउटा सोचले आउनुभयो रुटबाट भिज्दै आउनुभएपछि रुटमा खेल्दै खेल्दै जनतासँग भिज्दै आउँदाखेरि चाहिँ यो सोचले चाहिँ हुँदो रहेनछ भनेर बुझेपछि नै उहाँ सिफ्ट हुनुभयो त्यसरी नै मैले अघि भने राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा शङ्का उपशङ्काहरू छन् तर पाँच वर्षमा उहाँहरू जनतासँग भिज्दै गएर चाहिँ पाँच वर्षमा त्यो शङ्कालाई चिर्न सक्नुभयो भने त पाँच वर्षपछि उहाँलाई हेर्ने दृष्टिकोण फरक होला नि तपाईँ एउटा पार्टीको युवा नेताका रूपमा तपाईँको आँखाबाट अघि मै हामीले जो कुरा गरेका तिनवटा पार्टीलाई यसो निहाल्दाखेरि धेरै शङ्का चाहिँ कुन पार्टीलाई गर्नुहुन्छ म धेरै शङ्का चाहिँ यस्तो हो शङ्काको दृष्टिकोणले त म अहिले कुनै पार्टीलाई शङ्काको दृष्टिकोणले नहेरौँ होइन तर मैले शङ्का गर्नै आवश्यक छैन भन्ने लाग्छ शङ्का गर्न पार्टीलाई शङ्का गर्न आवश्यक छैन किनभने तपाईँको पार्टीमा त हरेक किसिमका व्यक्तिहरू जोडिन्छन् नि त जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमै पनि रवि लामिछानेजीले पार्टी खोल्नुभयो त्यसमा उहाँले आफ्ना एसमेनहरू केन्द्रीय सदस्य राख्नुभयो तर चुनाव लड्ने बेलामा त उहाँका एसमेनहरूले चुनाव लडाए होइन नि त डिफ्रेन्ट मान्छेहरू जो चाहिँ मूलधरका पार्टीबाट चाहिँ टिकट पाउने अवस्था थिएन त्यो ती व्यक्तिहरूले चाहिँ बिएक्सएल साझाको अवसान भइसकेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चुज गरे होइन अब ती साथीहरू पनि त्यहाँ जोडिसकेपछि अब नीतिगत प्रश्न त अस्ति एकजना साथीले भन्नुभयो होइन संहिता यो संविधान मान्नुपर्छ संहिता ऊ छ भनेर भन्नुभएको छ उहाँले चाहिँ संहिता खारेजी भन्नुभएको छ त्यस्तै अरू साथीहरू उहाँकै पार्टीबाट चुनाव लडेका साथीहरू हुनुहुन्छ जसले चाहिँ राजावादी धार समाउँछन् होइन अब यो सबै कुराहरू चाहिँ उहाँले महाधिवेशन गर्दै त्यस नीति महाधिवेशन गर्दै नीतिहरू प्रष्ट गर्दै जानुभयो भने त एउटा व्यक्तिले मात्र चाहेर हुँदैन एउटा व्यक्तिमाथि चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ तर पार्टीगत हिसाबले चाहिँ डिफ्रेन्ट मान्छेहरू जोडिन्छन् त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टी एउटा संस्थाले चाहिँ त्यो व्यक्तिलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ भन्ने चाहिँ लाग्छ त्यस कारणले म अहिले पार्टीलाई नै शङ्का गर्ने अवस्थामा चाहिँ छैन अब तपाईँको पार्टीका विषयमा कुरा गरौँ है त तपाईँको ले अघि भन्दा हुनुहुन्थ्यो त्यो मेरो अपेक्षाअनुसारकै मत हो यति बेला मेरो पार्टी नेकपा एमाले प्राप्त गरेको मत भनेर भन्दा हुनुहुन्थ्यो अहिले तपाईँको पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो नि यो मतलाई आधार मानेर चाहिँ तपाईँको पार्टीलाई जनताले दिएको त्यो आदेश चाहिँ के होला सरकारमा जाऊ त्यहाँको चाबी ल्याऊ भनेर भन्या होला कि या होइन तिमी प्रतिपक्षमा बस भनेर भन्या होला अहिलेको तपाईँको जनादेश हेर्नुहुन्छ भने मतपरिणामले ल्याएको लगभग त अब पिक्चर क्लियर भइसक्यो यो हेर्नुहुन्छ भने तपाईँले माथि तपाईँले हेर्नुहुन्छ दुईवटा पार्टी छन् नेपाली कङ्ग्रेस नेकपा एमाले त्यसपछिको तल्लो लेयरमा दुईवटा पार्टी छन् नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसपछि तल अरू पार्टीहरू छन् होइन अब यस किसिमको परिणामले चाहिँ के देखाउँछ भन्दाखेरि यो देशमा स्थायित्वको कुराको मुख्य जिम्मेवारी चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको हो दुईजना मिलेर सरकार बनाउने नबनाउने कुरा बेग्लै हो तर सरकार बन्नुभन्दा अघि स्टेबिलिटीको लागि
तपाईहरु दुई जना चाहिँ एक ठाउँमा बस्न जरुरी छ है भन्ने एउटा म्यान्डेट हो अर्को म्यान्डेट के पनि हो भन्दाखेरि चाहिँ बाम लोकतान्त्रिक गठबन्धनलाई जनताले सिधै ठाडै अस्वीकार गरेको अवस्था चाहिँ हो तपाईले जुन किसिमको मत परिणाम चाहिँ पाँच दलीय गठबन्धन हुँदा पनि माओवादी केन्द्र र एकीकृत समाजवादीको देखिएको छ एकीकृत समाजवादी त अब राष्ट्रिय पार्टी पनि नहुने अवस्थामा छ अब सरकारमा जाने मन्त्री बन्ने अवस्थामा माथिको माथिका केही नेताहरू मिल्न सक्लान् तर जो ती क्यारियर्सहरू छन् जो तीन वर्षौँको इतिहास बोकेका साथीहरू छन् उहाँहरू समाजवादीका साथीहरू कता जाने कि त अब उहाँहरू माओवादीमा विलय हुनुपर्ने अवस्था देखियो कि त आफै फेरि हैसियतसहित चाहिँ घर फर्किने अवस्था देखियो त्यस कारण चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि सरकार जोसुकैले बनाओस् यो सरकार चाहिँ नेकपा एमाले या नेपाली कङ्ग्रेस यो दुईवटाको नेतृत्वमा चाहिँ बन्न सक्ने अवस्था हो तर जसले बनाउँदा पनि यो दुईवटा पार्टी चाहिँ एक ठाउँमा बसेर एक किसिमको कमिटमेन्ट नगर्दा चाहिँ स्थायित्व आउँदैन जस्तो तपाईँको पार्टीलाई जनताले दिएको त्यो आदेश भनेको चाहिँ तपाईँको बुझाइमा नेपाली काङ्ग्रेससँग सरसल्लाह गरेर मिलेर के कसरी हुन्छ अगाडि बढ्नु भनेर भने हो भन्ने हो तपाईँको बुझाइ यो दुवै पार्टीलाई जस्तो मैले विशेषतः तपाईँको पार्टीको कुरा गरिरहेको छु त्योसँग अर्को पार्टी त जोडिने हाल्छ होइन तपाईँको पार्टीलाई जनताले दिएको त्यो प्रष्ट म्यान्डेट चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई यति बेला प्रष्ट म्यान्डेट के हो भन्दाखेरि चाहिँ तपाईँहरूले एउटा राष्ट्रवादी शक्तिहरू मिलेर चाहिँ तपाईँहरू एउटै नीति भएका साथीहरू वामपन्थी गठबन्धन बनाएर भए पनि तपाईँहरू सरकार बनाउनुहोस् भन्ने चाहिँ एक किसिमको म्यान्डेट हो तर सरकार बनाउँदै गर्दा तपाईँले चाहिँ एक किसिमको स्थायित्व स्टेबिलिटीको लागि चाहिँ नेपाली कङ्ग्रेससँग पनि तपाईँले छलफल गर्नुपर्छ एक किसिमको कमिटमेन्ट लिनुपर्छ यसलाई पाँच वर्ष डोराउन सकिन्छ कि सकिँदैन भन्ने किसिमको म्यान्डेट हो भन्ने लाग्छ र सेम म्यान्डेट चाहिँ नेपाली कङ्ग्रेसलाई पनि हो जस्तो तपाईँको पार्टीलाई जनताले दिएको त्यो म्यान्डेट भनेको चाहिँ माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी सहितका पार्टीलाई लिएर सरकार बनाउनु भन्ने चाहिँ त्यो अलि दह्रो आवाज चाहिँ त्यो ढङ्गको हो कि या होइन नेपाली काङ्ग्रेससँग मिलेर चाहिँ अगाडि बढ्नु भन्ने त्यो आवाज चाहिँ अलिकति दह्रो रूपमा दिएको हो होइन नेपाली कङ्ग्रेससँग या यो पनि होला त्यो पनि होला होइन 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 जनताको म्यान्डेट जनताको म्यान्डेट चाहिँ यो र त्यो भन्ने हुँदैन जनताको म्यान्डेट सठिक हुन्छ नेपाली कङ्ग्रेससँग मिलेर जाऊ भने होइन होइन तर वाम लोकतान्त्रिक गठबन्धनलाई त जनताले अस्वीकार गरेको हो नि त हिजोको दिनमा वाम गठबन्धनलाई त जनताले स्वीकार गरेको हो नि स्वीकार गरेर त्यत्रो मत ल्याएको हो नि र जनताले म्यान्डेट दिने भनेको चाहिँ के दायित्व कसको हुन्छ त जो तपाईँको वाम गठबन्धनमा भयो भनेपछि पनि तपाईँको मुख्य जिम्मेवारी कसको हुन्छ भन्दा नेकपा एमालेकै हो आज ऊ देशको लोकप्रिय मतमा त नम्बर एक पार्टी हो नि यस्तो अवस्थामा पनि जनताले त होइन यो विश्वास त नेकपा एमालेलाई गरेको रहेछ नि सो दायित्व पनि नेकपा एमालेकै हुन्छ कि वाम गठबन्धन बनाउन एउटा अग्रसरता लिने वाम गठबन्धन अब जस्तो अघिल्लोपल्ट बनाएको थियो नि त एकता नै गराएको थियो माओवादी केन्द्र एकीकृत समाजवादी त एमालेसँगै थियो त्यो पछि फुट्यो माधव कुमार नेपालसँगै हुनुहुन्थ्यो उति बेला त्यो गरेकै थियो होइन त्यति बेला नसक्या हो अनि फेरि अहिले अब फेरि वाम गठबन्धन यो गर त्यो गर भनेर जनताले भने होला नि या नहोला नि एउटा त्यो अनि त्यो गठबन्धन गरेर त्यसको नेतृत्व गरेर त्यो सफलता प्राप्त गर्न सक्ने ल्याक तपाईँको पार्टीका अध्यक्षलाई राख्नुहुन्छ पहिला दिया हो त नि झन्नै दुई तिहाई मत थियो होइन त्यो बचाउन सक्नु भएन अनि फेरि अब प्रयास गर्नुहोस् भनेर जनताले भने होला नि र यदि भनेकै हुनु भने पनि त्यो ल्याक तपाईँको पार्टीका अध्यक्षलाई राख्नुहुन्छ बिल्कुलै यो तपाईँको प्रश्नमा के छ भने हिजोको दिनको जुन वाम गठबन्धन थियो त्यो एक किसिमले चाहिँ पार्टी एकतासम्म गएको हो पार्टी एकता चाहिँ होइन अब पार्टी एकतामा चाहिँ कसैलाई प्रधानमन्त्री बन्न लोभ लाग्यो कसैलाई चाहिँ पार्टी अध्यक्ष बन्न लोभ लाग्यो त्यसकारण चाहिँ पार्टी फुटाउनुसम्मको अवस्था सिर्जना भयो तर आजको दिनमा मैले भनिरहेको कुरा के हो भन्दाखेरि हामी पार्टी एकता गर्नुपर्छ भनेरको होइन यदि तपाईँ सरकारमा नै जाने हो भने नीतिगत रूपले चाहिँ एक ठाउँमा भएका मानिसहरू चाहिँ सरकारमा जानुपर्छ नत्र भए गन्तव्य एउटा छ तपाईँको बाटो फरक छ अनि ती सधैँ सरकारमा बसेर चाहिँ कुन किसिमको नीति बनाउनुहुन्छ अब प्रष्टसँग हुन त प्रष्टसँगै भनिरहनु भएको छ एकदम छोटोमा सिधा सिधा कुरा गरौँ है त हामीसँग कार्यक्रमको समय पनि छैन तपाईँको पार्टीले यति बेला सरकार बनाउने या प्रतिपक्षमा रहने एकजना नेकपा एमालेको भर्खरै नेकपा एमालेमा प्रवेश गरेको एकजना युवा नेतालाई लागिरहेको कुरा भन्दिनुहोस् त यति बेला सरकारमा बस्नुपर्छ या प्रतिपक्षमा बस्नुपर्छ लोकप्रिय मतको हिसाबले चाहिँ नम्बर एक भएको पार्टीले आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयास गर्नुपर्छ तर
प्रत्यक्षमा हेर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेस फेरि एक नम्बरमा छ हैन प्रत्यक्षमा ठीक छ नि लोकप्रियमा जनताले पत्याएको त नेकपा एमाले र नेकपा एमालेको नीतिलाई हो नि नेकपा नेपाली काङ्ग्रेसले ल्याएको जो भोट छ त्यो त एक किसिमले गठबन्धनबाट चाहिँ त्यो अप्राकृतिक गठबन्धनबाट चाहिँ आएको भोट हो जसलाई चाहिँ तपाईले हेर्नु भने 500 प्रत्यक्षमा त्यस्तो त प्रत्यक्षमा कुरा गर्ने हो भनेदेखि तपाईको पार्टीलाई पनि त केही त्यहाँ राप्रपाका मतहरु खसा छन् हैन जो रा संस्था हिन्दू राष्ट्र भन्नेहरुका मत खसा छन् तपाईहरुको पार्टीको चाहिँ चोखो मत हो र हैन तपाईले त्यसलाई चाहिँ त्यसरी हेर्न किन पनि मिल्दैन भने यदि त यदि सेम ढंगमा चाहिँ गठबन्धन गरेको भए गठबन्धन एउटा त्यो बृहत रूपमा एउटा भयो तर तालमेल त गरे हो नि त तपाईको पार्टीको अध्यक्षले जुन मत प्राप्त गर्नुभएको छ त्यो मतमा राप्रपाको मत पनि त छ नि त त्यहाँ रा संस्था भन्नेहरुको मत पनि त छ नि त अनि त्यो मत चाहिँ चोखो मत हो र होइन त्यो स्थानीय तहमा तपाईले कसरी हेर्नुहुन्छ यदि राप्रपासँग हो सुन्नु न स्थानीय होस् या राष्ट्रिय होस् या जेसुकै होस् हैन त्यो मत भित्र तपाईको पार्टीका अध्यक्षले प्राप्त गरेको मत भित्र रा संस्था पक्षधरको मत या राप्रपाको मत छैन भनेर भन्न सकिन्छ अनि यो त पार्टी भित्रै पनि तपाईको डिफरेंट एजेन्डा भएका व्यक्तिहरु त पार्टी भित्रै पनि हुन्छन् मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष तर्फको भोट यदि काठमाडौँमा मात्र तपाईले हेर्नुहुन्छ भने क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रलाई नेकपा एमालेले 7 मात्र दिएको भए अहिले तपाईले राप्रपाको भोट हेर्नुहुन्छ भनेपछि काठमाडौँ 1 मा काठमाडौँमा मात्रै पनि नेकपा एमालेको धेरै ठाउँमा जित्ने सम्भावना रहेछ भन्ने त देखिन्छ नि त सो त्यो कुरा फरक हो मैले यहाँ जोड्न के खोजेको भन्दाखेरि चाहिँ लोकप्रियताको आधारमा चाहिँ नेकपा एमालेले धेरै भोट ल्याएको छ प्रत्यक्षमा चाहिँ जसरी भोट आएको छ त्यसमा तपाईले 500 हजारका भोट संख्याले चाहिँ तलमाथि गरेको ठाउँ धेरै छन् हैन ती ठाउँहरुमा चाहिँ भनेको नेकपा एमालेले सरकार बनाउनु पर्छ ककसलाई सहभागी गराउनु पर्छ सरकारमा हैन नेकपा एमालेले पहिलो सरकार बनाउनु पर्छ भन्ने मेरो धारणा हो मेरो व्यक्तिगत धारणा हो यद्यपि त्यो अंक पुग्ने नपुग्ने पछि कुरा हुन् र म चाहिँ त्यसमा व्यक्तिगत रूपमा तपाईलाई लागेको छ नेकपा एमालेले को नेतृत्वमा सरकार बन्नु पर्छ तपाईलाई लागेको त्यसमा कुन-कुन पार्टीलाई नेकपा एमालेले साथमा लिएर सरकार बनाउनु पर्छ त्यसमा नीतिगत हिसाबले सिमिलर भएका साथीहरु नीतिगत नीति मिल्ने साथीहरु चाहिँ मिलेर चाहिँ सरकार बनाउन को सम्बन्ध छ तपाईहरुको पार्टीको नीति अब के रे लेफ्टिस्ट धारको साथीहरु सँग चाहिँ मिल्छ नि माओवादी केन्द्र छ एकीकृत समाजवादी छ हैन अब जस्तो एकीकृत समाजवादी पार्टी सँग चाहिँ त्यो पार्टी एकता नै गर्नुपर्छ भन्ने कुरा पनि तपाईको पार्टीका केही नेताहरुले गर्नुभएको छ पार्टी एकता गर्नुपर्छ कि या तपाईको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्थ्यो नि त बेलाबखत माधव कुमार नेपाल त यस्तो हो त्यस्तो हो खै के हो भन्नुहुन्थ्यो नि त त्यसैगरी निषेध गरेर जानु पर्छ माधव कुमार नेपाललाई हेर्नुस् एकीकृत समाजवादीका साथीहरू भनेका नेकपा एमालेकै साथीहरू हुन् उहाँहरूले अहिले जुन किसिमको चाहिँ जनादेश पाउनु भएको छ त्यसले एक किसिमको हतोत्साहित उहाँलाई बनाइसकेको छ होला माधव कुमार नेपाल जीलाई चाहिँ म सरकारमा जान्छु हाम्रा 10 जना जितेका मध्ये 3 जना 4 जना मन्त्री बनाउँछु भन्ने होला या रोटेशनमा बनाउँछु भन्ने होला तर त्यहाँ भएका साथीहरू जसले चुनाव जित्नु भएको छैन जो चाहिँ जसको चाहिँ लामो राजनीतिक यात्रा बाँकी छ उहाँहरूको लागि के हो त अप्सन उहाँहरूको लागि दुईटा अप्सन मात्र देखिन्छ एउटा कि त माओवादीमा विलय भएर जाने कि त फेरि घर फर्किने तपाईलाई सोधिरहेको छु जस्तो नेकपा एकीकृत समाजवादीलाई चाहिँ नि माओवादीमा विलय हुन दिनुपर्छ या तपाईको पार्टी मा समाहित गर्नुपर्छ तपाईको पार्टीका अध्यक्षले मैले किन यो जोड दिएर सोधिराछु भने तपाईको पार्टीको अध्यक्षको यो निर्वाचन अघिको त्यो बोली सुन्दाखेरि माधव कुमार नेपाल रहने हो भन्ने देखि त बर्बादै हुन्छ भन्ने थियो कि अब पार्टीको अध्यक्षले भनेको कुरामा होइन अध्यक्ष ज्यू त्यसो चाहिँ होइन अब यसो चाहिँ भन्ने छ कि या अध्यक्ष ज्यू जे गर्नुभयो ठीक गर्नुभयो त्यही हो गर्नुपर्ने उहाँलाई त निषेधै गरेर जानुपर्छ उहाँ माओवादीहरू मिलेमिल्न सेसुकै गर्नुहोस् भन्ने चाहिँ तपाईको सल्लाह होइन यस्तो हो राजनीतिमा तपाईँ कुन सिनारियोमा के भनेको हुन्छ त्यसलाई चाहिँ सधैँ समातेर बस्नुपर्छ भन्ने हुँदैन हिजोको दिनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादीको सिचुएसन त हामी सबैलाई थाहा छ नि होइन त्यस कारणले चाहिँ सधैँ एउटै सिचुएसन स्ट्यान्ड लिएर बस्नुपर्छ होइन त्यसो भएदेखि तपाईँको पार्टीका अध्यक्षलाई तपाईँको सल्लाह माधव कुमार नेपालसँग मिलिहाल्नुहोस् भन्ने हो मेरो त्यस्तो सल्लाह हुँदैन मेरो के हो भन्दाखेरि चाहिँ पार्टी एकता भन्दा पनि ती साथीहरू जस्तो अहिले त कुरा आइरहेछ नि नेकपा माओवादी र एकीकृत समाजवादीको पार्टीकरण हुने भन्ने खालको कुरा आइरहेछ होइन तर जो साथीहरू चाहिँ होइन म त मैले त यत्रो वर्ष चाहिँ नेकपा एमालेमै मैले चाहिँ मेहनत गरेँ यहीँ मलाई घुलमिल हुन सजिलो छ यहीँबाट चाहिँ मैले चाहिँ देशका लागि काम गर्न सक्छु भन्ने साथीहरू चाहिँ नेकपा एमालेमै फर्किनुपर्छ उहाँहरू एउटा हैसियतका साथै फर्किनुहुन्छ भन्ने चाहिँ विश्वास छ अब जस्तो सरकार नेकपा एमालेले बनाउनुपर्छ र नीति विचार सिद्धान्त मिल्ने भनेको वामपन्थीसँगै हो भनेर तपाईँले भन्नुभयो अब जस्तो यसो हेरिरहँदा त तिनवटा पार्टी मिलेर त सरकार बन्न सक्ने त्यो सम्भावना कमजोर नै छ
अर्को कुन चाहिँ पार्टीलाई ल्याउनु पर्छ नीति विचार सिद्धान्त मिल्ने अर्को कुन पार्टी देख्छ तपाईको आँखाले हैन तपाईले यसरी हेर्नुस् यो केरे सरकार बनाउने अवस्थामा अझै हामीले फाइनल रिजल्ट आउन बाँकी नै छ जस अहिले सम्म एक दुई सीटको चाहिँ एक दुई सीटको तलमाथि होला भन्ने लागेछ यदि वामपन्थी सरकार बन्ने अवस्थामा पनि तपाईको एक दुई सीटको तलमाथि होला भन्ने लागेछ तपाईको पार्टीसँग त्यो नीति विचार सिद्धान्त मिल्न सक्ने अरु कुन पार्टी देख्नुहुन्छ हैन तपाईको अहिले हामीले सोच्ने भनेको चाहिँ वामपन्थी सरकार नै बनाउने भनेर सोच्नु पर्छ पहिलो त्यसका लागि त त्यसका लागि एक दुई नम्बर पुगेन सम्भावना कमजोर नै छ हैन एक दुई नम्बर पुगेन भने पनि तपाईको हैन त्यो त अब अंकगणितको गेममा चाहिँ हैन जस्तो तपाई एकजना युवा नेताका रूपमा तपाईको सल्लाह के रहन्छ कसलाई चाहिँ ल्याउँदा हुन्छ जस्तो त्यसपछिका पार्टी हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका अरु पार्टी छन् त्यो दुईटा पार्टीमा कसलाई छान्ने त हैन अहिले यो दुईटै पार्टीलाई छान्ने भन्ने त प्रश्न नै रहेन किनभने तपाईको कस्तो हुन्छ कति नम्बर पुग्दैन भन्ने कुरा अर्थ राख्छ पहिलो कुरा केही त पुग्दैन भन्ने लगभग निश्चित जस्तै छ हैन लगभग यदि वामपन्थी सरकार बनाउने हो भने एक दुई नम्बर पुग्दैन भन्ने हुन्छ तर हामीले के पनि सोच्नु पर्छ भन्दाखेरि चाहिँ नीतिगत रूपमा चाहिँ एउटा एक दुई नम्बर नपुग्दाखेरि अलिकता नम्बर कम भएको पार्टी चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ त्यसले नीतिगत रूपमा चाहिँ त्यति धेरै असर गर्दैन किनभने नीतिगत रूपले चाहिँ तपाईँ बलियो पार्टीले ल्याउनुहुन्छ भने त त्यो पार्टीले चाहिँ आफ्नो नीतिमा चलाउन खोज्छ अनि त्यसपछि के अरे अर्को जस्तो कङ्ग्रेस र एमाले मिल्ने हो भने त बन्छ त सरकार जस्तो तपाईँको भनाइ चाहिँ यदि त्यस्तो अवस्था रह्यो भनेदेखि बरु दुई चारवटा सिट मात्रै जोडजाड खोजखाज गर्नुपर्ने हो होइन त्यति बलियो नभएर कमजोर नै रहेका या स्वतन्त्रहरू पनि होला त्यस्तो अवस्था आयो भने चाहिँ म चाहिँ त्यस्तो अवस्था आयो भने चाहिँ तपाईँले डाइरेक्ट आन्सर खोज्नु भयो भने जसपासँग जानुपर्छ भन्ने लाग्छ त्यसको कारण छ किनकि हामीले एक किसिमको सरकार बनाउँदै गर्दाखेरि चाहिँ जसपा भनेको चाहिँ मधेसको मुद्दा समातेर आएको पार्टी हो र हामीले चाहिँ इन्क्लुजिभ वेमा हेर्दाखेरि पनि जसपा चाहिँ अलिक बेटर हुन्छ भन्ने लाग्छ राप्रपा अनि राप्रपाको अवस्थामा चाहिँ धेरै सल्लाह गर्नुपर्ने भन्ने लाग्छ जस्तो तपाईँको पार्टीका अध्यक्षलाई नै त्यति कति धेरै भोट खनियो होला होइन त्यति सहयोग गर्ने आफ्नै पार्टीका अध्यक्षलाई सहयोग गर्ने दललाई छोड्नुहुन्छ त सरकार होइन यस्तो हो नि त त्यो के अरे यदि हामीले जसरी चाहिँ वाम लोकतान्त्रिक गठबन्धन भन्यौँ त्यसरी नै गठबन्धन बनाएर हिँडेको भए चाहिँ जोडिनु पर्थ्यो भन्ने चाहिँ लाग्ने हो तर अहिलेको अवस्था भनेको हामीले न कुनै पनि नीतिगत हिसाबले हामीहरू कुनै पनि छलफल नगरिकन या 165 सिट बाँडफाँड नगरिकन चाहिँ हामीले चाहिँ चुनावमा उमेका हौँ त्यसकारण चाहिँ यदि सरकार बनाउने अवस्था आयो भने त्यहाँ धेरै चाहिँ सिटिङ बस्नुपर्छ धेरै चाहिँ छलफल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ किनभने यो हाम्रो पार्टको मात्र स्टोरी होइन उहाँहरूको पार्टको पनि स्टोरी हो त्यसले चाहिँ हामीले एक किसिमको मेसेज दिन सक्नुपर्छ कि उहाँहरूले होइन संहिता खारेज धर्मनिरपेक्षता राज संस्था नभइकन हामी सरकारमा आउँदै आउँदैनौँ भन्ने अवस्था हो भने त हामी उहाँसँग जोडेर सरकारमा जाने भन्ने कुरा त आउँदैन नि त आउन पनि सक्ला नि तपाईँको पार्टीको अध्यक्षले के हिजो त के स्वस्ति शान्ति गरेर होइन त्यो पूजापाठ गरेर के गरेर त्यो शुभकामना लिनुभयो 11 पण्डितजीबाट त्यसलाई हेरेर मान्छेहरूले के भनिरहेछन् भनेदेखि अब हिन्दू राष्ट्रका मामलामा यो नेकपा एमाले अब आउने भयो भनेर विश्लेषण गरिरहेछन् त्यस्तो हो होइन यस्तो हो कि तपाईँले कस्तो हो भन्दाखेरि चाहिँ यो देशको धर्म संस्कृति भने त हामी सबैको हो नि यसको जगेर्ना गर्नु यसको यसका बारेमा चाहिँ रिसर्च गर्नु यसका बारेमा यसका साइन्टिफिक पक्षहरूलाई चाहिँ देखाउनु त्यो त हामी सबैको दायित्व हो हरेक के अरे राष्ट्रिय पार्टीहरूको चाहिँ यो दायित्व रहन्छ तर धर्मलाई अफिम भन्छ के अरे नि त धर्म धर्मको नाममा राजनीति सुन्नु न त्यो भन्ने पार्टीका अध्यक्षले नै स्वस्ति शान्ति गराएर हुन्छ नि त्यो अभिषेक गराएर माला पहिरिएर धर्मको राजनीति गर्नलाई चाहिँ अनौठो रूपमा धर्मको राजनीति गर्नु गलत हो धर्मको राजनीति गर्नु गलत हो अध्यक्षज्यूले तपाईँले योभन्दा अगाडिको इन्टरभ्यूमा हेर्नुभयो भने उहाँले के भनिसक्नु भएको छ भने धार्मिक स्वतन्त्रता हुनुपर्छ धार्मिक स्वतन्त्रताको नाममा जस्तो गरिबीको नाममा चाहिँ धर्म परिवर्तन गरिनु हुँदैन यो देशको धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो तर त्यो भन्दै गर्दाखेरि चाहिँ धार्मिक स्वतन्त्रता नहुने या यो देशलाई हिन्दू कट्टर हिन्दूपन्थी राज्य बनाउनु पर्ने त्यो लाइन होइन अब हामी कुराकानीको अन्तिममा छौँ यो तपाईँको पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चाहिँ सरकार बनाउँदाखेरि राम्रो हुन्छ कि हुँदैन या जोड चाहिँ केमा दिनुपर्छ त्यसमा या अघि तपाईँले भनेको यो वाम जुन शक्तिको सरकारमा केमा जोड दिने नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ म छैन तर अघि जस्तो तपाईँले के पनि भनिरहनु भएको थियो भनेदेखि जुन स्थायित्वका लागि चाहिँ जनताले त्यो खालको म्यान्डेट दिएको भन्ने आशय तपाईँले व्यक्त गरिरहनु भएको थियो अनि जनताको म्यान्डेट अनुसार चल्नु परेन त होइन यस्तो हो नि लोकतन्त्रमा तपाईँको दुइटै बलियो दल तपाईँको सरकारमा जान्छ भने त्यसमा चेक एन्ड ब्यालेन्स गर्ने हुँदैन डेमोक्रेसी भनेको चाहिँ शक्ति पृथकीकरणकै कुरा हो
तपाईको एउटाले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ यदि कांग्रेस र एमाले नि सरकारमा गयो भने त अरु कुनै दल नै रहदैन उनीहरूसँग हैसियतै रहदैन कि उलाई चेक एन्ड ब्यालेन्स गर्ने त्यसकारणले चाहिँ एउटा बलियो शक्ति प्रतिपक्षमा एउटा गभर्नमेन्ट हो भने अर्को गभर्नमेन्ट इन वेटिङ हो अहिले तपाई त्यसो भनिरहनु भएको छ अब सम्भावना त राजनीतिमा जे पनि रहन्छ केही गरी भोलिका दिनमा तपाईको पार्टीले नेपाली कांग्रेससँग मिलेर सरकार बनाउने भन्ने निर्णय गर्यो भने देखि त्यो पार्टीमा भर्खरै प्रवेश गरेको एकजना युवा नेताले त्यो निर्णयको विरोध गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो निर्णय त्यसरी जानु हुन्न भन्ने खालको कुरा त म आज पनि गरिरहेको छु त यहाँ पब्लिकमा बसेर दुईटा बलियो शक्ति चाहिँ जानु हुँदैन सरकारमा भनेर चाहिँ भनियो तर कुरा के हो भन्दाखेरि चाहिँ राजनीति र एक्टिभिजम फरक कुरा हो म हिजो विवेकशील साझामा हुँदै गर्दा पनि म आफ्ना एजेन्डालाई दबाएर चाहिँ पार्टी बन्ने शर्तमा चाहिँ पार्टी अध्यक्षलाई जुन हदसम्म पनि पार्टी अध्यक्षसँग भित्र चाहिँ एक किसिमको जति सक्ने लडाइँ लडेँ तर बाहिर गएर चाहिँ पार्टीलाई बदनाम गराउने किसिमको पार्टी नेतृत्वलाई बदनाम गराउने किसिमको कुनै पनि हरकत गरेको छैन बरु प्रोटेक्सनकै हरकत गरेको छु त्यसकारण चाहिँ पार्टीभित्र चाहिँ दुईवटा बलियो शक्ति चाहिँ मिलेर सरकार जानुहुन्न भन्ने किसिमले चाहिँ मेरो आवाज सधैँभरि रहन्छ र त्यो त्यसो भएन भन्ने अवस्थामा जुन सम्भावना चाहिँ न्यून छ यदि तपाईँले भने जस्तो त्यस्तै भइदियो मानौँ भन्ने पनि अब त्यसलाई चाहिँ हामीले करेक्ट गर्दै जानुपर्छ त्यसको कारण मैले पार्टी छोड्ने उ गर्ने भन्ने कुरा हुँदैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका नवप्रवेशी एकजना युवा नेता आशिष रेग्मीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार. Thank you.